नमस्कार, म क्षितिज सुवेदी। आजको क्लासमा चाहिँ मेटेरियल म्यानेजमेन्टको है क्वेसन सल्भ गर्ने क्रममा हो र यसमा चाहिँ मेनली मैले इन्भेन्ट्री म्यानेजमेन्टको कुरा गर्न लाग्छु है। भनेपछि मसँग अब यहाँनिर इन्भेन्ट्री म्यानेजमेन्टमा क्वेसनहरू छ, त्यो क्वेसन सल्भ गर्छु। अब त्यो क्वेसन सल्भ गर्नुभन्दा पहिला के हो त इन्भेन्ट्री म्यानेजमेन्ट भनेको के हो है, त्यो बारेमा कुरा गरौँ सानो एकदम छोटोमा है। इन्भेन्ट्री भनेको के हो? इन्भेन्ट्री भनेको के बुझ्नु भएको छ भन्दा इन्भेन्ट्री भनेको स्टक हो हैन। भनेपछि अब स्टकलाई कसरी म्यानेज गर्ने त त्यो काम हो इन्भेन्ट्री म्यानेजमेन्ट। अब स्टकलाई म्यानेज गर्ने भनेको मिनिङ के भन्दा कतिवटा अर्डर हामीले लिने हैन, कतिचोटि सामान मगाउने हैन। जस्तै अब यो इन्भेन्ट्री भनेको स्टक भनेको चाहिँ कुनै एउटा कम्पनीले प्रोडक्सन गर्दा पनि हुनसक्छ अथवा कुनै एउटा वेयर हाउसेसमा सामान ल्याएर राख्ने कुरामा पनि हुनसक्छ हैन, सप्लाई गर्ने कुरामा हुनसक्छ। भनेपछि कतिवटा सामान आफूले स्टक राख्ने त त्यो भन्न पाइयो, अथवा कतिवटा सामान स्टक मगाउने त हैन त्यो भन्न पाइयो, अथवा टोटल कस्ट कति हुन्छ त कुनै एउटा एनुअलमा कति हुन्छ त कस्टको कुरा गर्न पायो, अथवा कति टाइममा चाहिँ हामीले अर्डर रिपिट गर्ने त त्यो भन्न पाइएला। भनेपछि यस्तो कन्डिसनको कुराहरू गर्ने हो। भनेपछि अब यहाँनिर यसमा फर्मुलाहरू हुन्छ, फर्मुला भन्दा नि यो जनरल कन्सेप्ट बाटै फर्मुला बनाउन सकिन्छ कि है। भनेपछि अब यहाँ इकोनोमिक अर्डर क्वान्टिटीबाट स्टार्ट हुन्छ सबै कुरा। भनेपछि त्यहीले कतिवटा सामान मगाउँछ, त्यसैले गर्दा अब हामीलाई सामान मगाउँदा खर्च लाग्ला हैन। आफूसँग कतिवटा सामान स्टक राख्छ, त्यो स्टक राख्दाखेरि होल्डिङ कस्ट होला। भनेपछि अब यहाँनिर यो रिलेटेड क्वेसन सल्भ गर्छु है त। मसँग फर्स्ट क्वेसन छ, मार्लिन हार्ट इज द पर्चेजिङ एजेन्ट फर सेन्ट्रल भल्भ कम्पनी व्हिच सेल्स इन्डस्ट्रियल भल्भ्स एन्ड फ्लुइड कन्ट्रोल डिभाइस भनेको छ। वान अफ द सेन्ट्रल मोस्ट पपुलर भल्भ इज द वेस्टर्न व्हिच हैज एन एनुअल डिमान्ड अफ 4000 units. The cost of each valve is $90 and the inventory carrying cost is $9. Marlin has made a study of the cost involved in placing an order for any of the valves that Central stocks and he has conducted that the average ordering cost is $25 per order. Furthermore, it takes about 5 working days for an order to arrive from the suppliers. During this time, the demand per week for bulbs is approximately 80. अब यहाँ क्वेसन हामीसँग भएको क्वेसन भनेको थियो व्हाट इज द अप्टिमल अर्डर क्वान्टिटी, व्हाट इज द एभरेज इन्भेन्ट्री लेभल, व्हाट इज द अप्टिमल नम्बर अफ अर्डर पर इयर, व्हाट इज द टोटल एनुअल इन्भेन्ट्री कस्ट एन्ड व्हाट इज द रिअर्डर पोइन्ट भनेर चाहिँ यो क्वेसन गर्न जानिन्छ भने लगभग अलमा सबै कभर भइसक्यो हुन्छ त्यसमा है। यसमा धेरैवटा क्वेसन छ, मिक्स छ हैन। अब यो फर्मुला कसरी बन्छ यो अनुसार पनि कुरा गरौँ ल। यसले दिएको चिजहरू के हो त्यसलाई पनि हामी टिप्दै जाउँ। भनेपछि अब यहाँनिर के भनिन्छ भने व्हिच सेल्स इन्डस्ट्रियल भल्भ एन्ड फ्लुइड कन्ट्रोल डिभाइस वान अफ द सेन्ट्रल भनेपछि अब सुरुवातमा भनेको के चाहिँ व्हिच हैज एन एनुअल डिमान्ड अफ 4000 युनिट्स भनेको छ। भनेपछि एनुअल डिमान्ड, अब यो क्वेसन मैले सल्भ गर्दा एनुअल डिमान्ड, अब मैले एनुअल डिमान्डलाई ए ले रिप्रेजेन्ट गरेँ। ए भनेको उसले एनुअलमा कति छ त 4000 युनिट्समा आउने भयो डिमान्ड। अनि द कस्ट अफ इच भल्भ भनेपछि एउटाको भल्भ कस्ट प्राइस यो सिपी भयो है, एउटाको प्राइस $90 छ। एन्ड द इन्भेन्ट्री क्यारिङ कस्ट इज $9 के क्यारिङ कस्ट। अब यो क्यारिङ कस्ट भनेको के हो मैले यसलाई सीले रिप्रेजेन्ट गरेँ, यो भनेको $9 रे। अनि त्यसपछि द कस्ट अफ इच भल्भ इज 90 भइसक्यो, 9 भइसक्यो। मार्लिन हेज मेड अ स्टडी अफ द कस्ट इन्भल्भ इन प्लेसिङ एन अर्डर अफ एनी अफ द भल्भ द्याट सेन्ट्रल स्टक्स भनेको छ। एन्ड सी हेज कन्डक्टेड द्याट द एभरेज अर्डरिङ कस्ट। अब अर्को चाहिँ छ अर्डरिङ कस्ट। अर्डरिङ कस्ट दिएको छ एज, यसलाई मैले अर्डरिङ कस्टलाई ओले राखेँ। भनेपछि 25 पर अर्डर। अब यो कस्ट प्राइस भने त एउटाको प्राइस भइहाल्यो हैन। अब यहाँनिर क्यारिङ कस्ट भने के हो भन्दाखेरि तपाईँहरूले क्यारिङ कस्ट भनेको चाहिँ आफूसँग त्यो सामान राखिरहँदाखेरि चाहिँ होल्डिङ गरिरहँदाखेरि चाहिँ त्यो कति रुपियाँ खर्च हुन्छ त कुनै एउटा सामान राखिरहँदाखेरि हैन, स्टकमा राखिरहँदाखेरि त्यसले एउटा सामानले कति रुपियाँ खर्च दिन्छ भन्दा क्यारिङ कस्ट भनेको चाहिँ $9 छ अरे हैन। भनेपछि अब यहाँनिर हामीलाई चाहिँ के चाहियो भने क्यारिङ कस्टलाई अर्को नाम के पनि भन्छ भन्दा क्यारिङ कस्ट भनेर यो होल्डिङ कस्ट
होल्ड गरेर है एक ठाउँबाट अर्को ठाउँमा सामान लैजाँदा होइन कि त्यसलाई त अर्डरिङ कस्ट भन्छ। मगाए सामान हुन्छ त्यहाँदेखि ल्याउँदासम्म कति रुपियाँ खर्च लाग्छ त्यो अर्डर हो अर्डरिङ कस्ट। यो चाहिँ आफूसँग भइरहँदा है यो भन्नुभयो। अर्को अब अर्डरिङ कस्ट भनेको जस्तै अब हामीले के भन्नु कुनै सामानलाई मगायौँ हाम्रो ठाउँमा लिएर आइदियो भनेपछि त्यो सामान ल्याउनलाई कति खर्च लाग्छ त्यसलाई चाहिँ हामी के भन्छ त अर्डरिङ कस्ट भन्छ। अब अर्डरिङ कस्टलाई अर्को सेटअप कस्ट पनि भन्न पायो। अबलाई डिनोट गर्दाखेरि त्यो आफ्नो अनुसार गर्न पायो। जस्तै होल्डिङ कस्टलाई अथवा क्यारिङ कस्टलाई कसैले एसले रिप्रेजेन्ट गरेर होला होइन यो आफ्नो स्टाइलमा रिप्रेजेन्ट गर्न पायो त्यही अनुसारको फर्मुला बन्यो भनेपछि सुरुवातमा सोधेको भनेको इकोनोमिक अर्डर क्वान्टिटी भनेपछि इओक्यू। अब यसको लागि फर्मुला चाहिँ के हो भन्दा 2AO/C। अब 2 इन्टु ए भनेको एनुअल डिमान्ड 4000, ओ भनेको अर्डरिङ कस्ट 25, सी भनेको क्यारिङ कस्ट। अब क्यारिङ कस्ट रहेको लागि $9 छ भनेपछि एकचोटिमा कति सामान मगाउने त त्यो है इकोनोमिक अर्डर क्वान्टिटी भनेको एकचोटिमा कति सामान मगाउने। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि यो 149.07 अराउन्ड आउँला भनेपछि यो नियरली 149 भयो किन ओटा सामान ओटाको यो युनिट्स हो तर अब राउन्डिङ गर्दा मैले नम्बरमा लगाएर राखेँ। भनेपछि एकचोटिमा कति सामान मगाउने एकचोटिमा 149 वटा सामान मगाउने 149 वटा यो इकोनोमिक भयो है। अब यहाँनिर के हुन्छ भने कहिलेकाहीँ अहिले चाहिँ सिधै यहाँ क्यारिङ कस्ट भनेर त्यहाँ छ $9 भनेर कहिलेकाहीँ क्यारिङ कस्टलाई चाहिँ केमा पनि दिन सक्छ भने पर्सेन्टेज अफ टोटल कस्ट पनि दिन सक्छ। जस्तै 10% अफ यो कस्ट प्राइस यसरी पनि हुनसक्छ कुरा त्यो चाहिँ अब नेक्स्ट क्वेसनहरू गर्दा गर्दै जाउँला। त्यसपछि वाट इज द एभरेज इन्भेन्ट्री लेभल हुनेछ भनेपछि एउटा फर्मुला याद गर्न पर्यो के भन्दा इओक्यू भनेको 2AO/C। ए भनेको एनुअल डिमान्ड, ओ भनेको अर्डरिङ कस्ट र सी भनेको क्यारिङ कस्ट भयो अहिलेको लागि। त्यसपछि सेकेन्डमा छ एभरेज इन्भेन्ट्री लेभल। अब यो एभरेज इन्भेन्ट्री लेभल भनेको के हो है त्यसलाई बुझाउँदिन्छु। एभरेज भनेको अब यहाँनिर आदि कसको आदि भन्दा इओक्यूको आदि हो है भनेपछि इओक्यू डिभाइड बाई 2 एभरेजमा चाहिँ यति भइरहन्छ भन्न खोजा हो भनेपछि 149 डिभाइड बाई 2 भनेपछि अब 149 डिभाइड बाई 2 गर्दाखेरि 74.5 आउँछ। यो नियरली अब नम्बरमा भएर 75 युनिट्स भनेर राखिदिएँ मैले। यो 5 भन्दा माथि गइसक्यो राउन्डिङ गरेर मात्र 74.54 युनिट चाहिँ लेखे पनि भयो। एभरेजमा चाहिँ त्यति बसिरहन्छ त्यहाँ एभरेज इन्भेन्ट्री भन्यो नि इओक्यूलाई डिभाइड बाई 2 गर्नु भनेपछि अर्को यहाँनिर आएको भनेको एभरेज इन्भेन्ट्री भनेको इओक्यू डिभाइड बाई 2। अहिले मैले यहाँ फर्मुला कुरा गरेर दुईवटा क्वेसन सँगसँगै ट्याली पनि गराइरहेको छु। अब त्यसपछि अर्को छ वाट इज द अप्टिमल नम्बर अफ अर्डर पर इयर रे के अप्टिमम नम्बर अफ अर्डर पर इयर एक वर्षमा कतिचोटि मगाउँछ त भनेपछि नम्बर अफ अर्डर अप्टिमम नम्बर अफ अर्डर भनेपछि अब याद गर है टोटल मलाई चाहिने कतिवटा हो 4000 वटा। एकचोटिमा मगाउँदा कतिवटा मगाउँछ एकचोटि मगाउँदा 149 वटा मगाउँछ कतिचोटि मगाउनु पर्छ त्यही हो के फर्मुलै त्यसरी फर्मुला भनेर याद गरेर नै पर्दैन। जस्तै तपाईँले टोटलमा 1000 वटा सामान चाहिन्छ तपाईँ एकचोटि मगाउँदा 100 वटा सामान मगाउनुहुन्छ टोटलमा चाहिन्छ 1000 वटा सामान एकचोटि मगाउँदा 100 वटा सामान मगाउनुहुन्छ भने कतिचोटि मगाउनु पर्यो त 10 चोटि मगाउनु पर्यो नि त। अनि कसरी आउँछ भन्दा 1000 डिभाइड बाई 100 भनेपछि यहाँ पनि त्यही हो के टोटलमा चाहिने एनुअल डिमान्ड ए वटा हो एकचोटि मगाउँदा इओक्यू वटा मगाउनुहुन्छ हैन भनेपछि त यहाँनिर अहिले कति हो त 4000 भयो डिभाइड बाई अब यहाँनिर एकचोटिमा कतिवटा मगाउँछ त 149 वटा भनेपछि अब यसलाई सल्भ गर्दा एभरेजमा कतिचोटि आयो त अन्त 26.84 टाइम्स आयो। अब यसलाई नियरली राउन्डिङ गर्दा मैले 27 भनेर लेखेँ 27 टाइम्स एक वर्षमा कतिचोटि मगाउँदो रहेछ त 27 चोटि मगाउनु पऱ्यो कि मलाई सामान ल्याइदिनु भन्नु पऱ्यो अनि फेरि सामान ल्याइदिनु भनिदिनु पऱ्यो कतिचोटि भन्नुभयो त एक वर्षमा 27 चोटि भन्नुभयो। कसरी थाहा हुन्छ कन्सेप्ट दियो फर्मुला अनुसार कुरा गर्नुहुन्छ नि नम्बर अफ अर्डर भन्यो नि नम्बर अफ एनुअल अर्डर भनेपछि एक वर्षमा कतिवटा चाहिन्छ अब यहाँ लेख्नु पनि पाइयो
एक वर्षमा एउटा सामान चाहिन्छ, एकचोटिमा कतिवटा मगाउँछ, EOQ वटा मगाउँछ भनेपछि यसरी कुरा गर्नु। अब अर्को पार्टमा जाउँ यसको है। त्यसपछिको क्वेसन छ व्हाट इज द टोटल एनुअल इन्भेन्ट्री कस्ट भनेर। टोटल इन्भेन्ट्री कस्ट, टोटल इन्भेन्ट्री कस्ट। अब यहाँ हेर्नु है केले गर्दा कस्ट आउँछ। एउटा भनेको त सामानै किन्न पर्यो, कतिवटा सामान किन्छु एक वर्षमा टोटल है। टोटल इन्भेन्ट्री कस्ट एनुअलमा हो 4000 सामान किन्छु, एउटा सामान कति रुपियाँ पर्छ 90 रुपियाँ पर्छ भनेपछि A इन्टु CP त भइहाल्यो प्लस अर्को केले गर्दा कस्ट दिन्छ भन्दा अर्डरिङ कस्ट। मैले के गर्छु सामान त एकैचोटि ल्याउँदिनँ, म मगाइरहन्छु प्रत्येकचोटि। कतिचोटि मगाउँछु मैले सामान 27 चोटि मगाउँछु भनेपछि 27 चोटि मगाउँदाखेरि एकचोटिको अर्डरिङ कस्ट कति हुन्छ। एकचोटिको अर्डरिङ कस्ट भनेको 25 रुपियाँ लाग्छ हो। एकचोटि सामान मगाउँदा 25 रुपियाँ $25 हैन। अर्कोचोटि मगाउँदा फेरि $25 भनेपछि यसरी प्रत्येकचोटि मगाउँदा $25 हुन्छ। 27 चोटि टाइम लगाएर चाहिँ अब मैले यहाँनिर राख्दा चाहिँ भनेपछि कतिचोटि मगाउँछु भन्दा A डिभाइड बाई EOQ इन्टु यो भनेको नम्बर अफ अर्डर आउँछ, अनि अर्डरिङ कस्टले मल्टिप्लाई गर्ने के आउँछ त त्यो भनेको टोटल इन्भेन्ट्री कस्टमा अर्को पार्ट आउँछ। एउटा A इन्टु CP भयो। अब अर्को केले दिन्छ, अब अर्को भनेको होल्डिङले दिन्छ के अथवा क्यारिङले दिन्छ, किनभने मैले सामान राखिरहनु पर्छ स्टकमा। अब राखिरहँदाखेरि त के हुन्छ त्यसको खर्च लागिरहन्छ भनेपछि त्यो सामानको खर्च है भनेपछि खर्च यहाँ कति लागिरहेछ, एउटा सामानको खर्च क्यारिङ कस्ट 9 लागिरहेछ भनेपछि मैले अब यहाँ कतिवटा सामान राख्छु भन्दा एभरेजमा जहिले पनि के रहन्छ नि एभरेज इन्भेन्ट्री भने नि यही हो कि भनेपछि EOQ जति यो एकचोटि मगाउँ त्यसको आधी चाहिँ सामान मैले के राखिरहन्छु एभरेज इन्भेन्ट्री होइन मैले राखिरहन्छु भनेपछि डिभाइड बाई 2 भयो। अनि यसलाई चाहिँ के लाइने भयो त क्यारिङ कस्ट लाइने हो भनेपछि अब यहाँ हेरौँ है त यति मात्र लेख्यो भने के हुन्छ, यति मात्र ल्यायो भने चाहिँ यसलाई भेराबल कस्ट भन्छ। यो भने चाहिँ फिक्स्ड कस्ट यति त लिनै पर्छ हैन भनेपछि अब यहाँनिर के हुन्छ भने क्वेसनले कहिलेकाहीँ टोटल भेराबल कस्ट मात्र नै सोध्न सक्ला, त्यो भने यो परेन। अब टोटल कस्ट भने चाहिँ यो सबै पऱ्यो होइन। अब A भनेको 4000 इन्टु CP भनेको त्यहाँ CP भनेको $90 प्लस A भनेको 4000 एकचोटिमा 149 वटा सामान मगाउँछु। अर्डरिङ कस्ट छ मसँग $25। EOQ भनेको छ 149 डिभाइड बाई 2 इन्टु C भनेको एकचोटिमा क्यारिङ कस्ट कति लाग्छ त मलाई 9 लाग्छ भनेपछि यो टोटलमा आउने भयो कति त डलरमा आउने भयो। यो भनेको आउँछ 361341.64 डलर भनेपछि अब यसलाई कसरी लेख्न सकिन्छ भने टोटल भेराबल कस्ट भने यस्तो पनि हुन्छ एउटा यो कस्टको भेराबल कस्ट चाहिँ भनेको 2AOC यसरी लेख्छ। अनि त्यसपछि यसमा अर्को के जोड्दैन भनेपछि A इन्टु CP प्लस 2AOC यसरी आउँछ है कस्ट चाहिँ। भनेपछि यो कन्डिसन अनुसार राख्दा पनि हुन्छ। तर अब हामीलाई यहाँनिर यो चाहिँ मैले कन्सेप्ट वाइज बुझाएँ, यो फर्मुला राख्दा पनि हुन्छ। तर यो फर्मुलामा सबै केसमा चाहिँ युज हुँदैन। जस्तै अहिले यसपछि म अरू क्वेसन गराउँछु, जस्तै 2-3 वटा लट दिएको हुन्छ अनि कुन चाहिँ लटबाट चाहिँ सामान लिँदा सस्तो होला भन्ने कन्डिसन कोही बेला नमिल्न सक्छ यो फर्मुला है। त्यो कन्डिसन त्यो अनुसार म कन्सेप्ट भन्नुला त्यो बेला। अब यहाँनिर के भन्छ नि व्हाट इज द रिअर्डर पोइन्ट भनेछ। अब P नम्बरमा रिअर्डर पोइन्ट अब ROP यो भने के हो भन्दा रिअर्डर के कतिवटा सामान आफूसँग हुँदा हुँदै अब हामी अर्डर लिन्छौँ। जस्तै आफूसँग ठ्याक्कै सकिएपछि नै अर्डर नलिने कन्डिसन नि हुनसक्छ नि। जस्तै मसँग 10 वटा सामान हुँदा हुँदै मैले के गरेँ सामान मगाएँ भने नि मसँग रिअर्डर पोइन्टहरू ल्यायो कतिवटा भयो 10 वटा भयो। यदि मसँग 15 वटा सामान हुँदा हुँदै मैले सामान मगाएँ भने मेरो रिअर्डर पोइन्ट 15 वटा भएपछि मैले सामान मगाउनु पऱ्यो है। भनेपछि अब यहाँनिर के हुन्छ कतिवटा सामान हुँदा हुँदै मगाउने त भन्दा यसको लागि हामीले यहाँनिर दिएको हुन्छ के भन्दा एक दिनमा कति खर्च हुन्छ हैन। एक दिनमा जति आज मैले मगाउने बित्तिकै अहिले सामान आइहाल्छ नि स्टक राख्नु परेन। तर मैले के हुन्छ भने आज सामान मगाएँ तर अब 10 दिन लाग्छ आउनलाई, 5 दिन लाग्छ आउनलाई अथवा 1 हप्ता लाग्छ आउनलाई भनेर भन्यो भने त त्यो कन्डिसनमा त त्यो आउन लाग्ने समयको लागि स्टक राखिरहनु पऱ्यो नि त है। भनेपछि जस्तै आज दिनको 2टा सामान बिक्री भइरहन्छ मेरो, तर मलाई अर्डर 10 दिन लाग्छ भने त मैले 20 वटा सामान हुँदा हुँदै मगाउनु पऱ्यो नि त हो।
हो यस्तै गरी चाहिँ अब यहाँनिर के हुन्छ नि यहाँनिर कुरा भनेको उसले फर्दर मोर इट टेक्स 5 वर्किङ डेज फर एन अर्डर टु अराइभ फ्रम दि सप्लायर्स भनेपछि अब कति दिन लाग्छ 5 दिन लाग्छ अर्डर दिइसकेपछि आउनलाई अनि ड्युरिङ दिस टाइम द डिमान्ड पर विक फर भ्यालु इज अप्रोक्सिमेटली 80 डे एक हप्तामा कतिवटा सामान बिक्री हुन्छ 80 वटा सामान बिक्री हुन्छ एप्रोक्सिमेटली अनि उसलाई चाहिन्छ कति दिन 5 दिनसम्म आइपुग्नलाई चाहिन्छ कतिवटा स्टक राख्छ भनेपछि एभरेज डेली डिमान्ड इन्टु अब यो लिड टाइम भनौँ न कति समय लाग्छ सामान आइपुग्नलाई अब एभरेज डेली कसरी आउँछ भन्दा 80 वटा सामान बिक्री हुन्छ अरे कतिमा एक हप्तामा भनेपछि यहाँनिर 7 दिनमा 80 वटा बिक्री हुन्छ नि एक दिनमा कति हुन्छ त 80 डिभाइड बाइ 7 इन्टु 5 दिनको लागि चाहियो युनिटरी मेथड हो है 7 दिनमा 80 वटा सामान बिक्री हुन्छ एक दिनमा कति हुन्छ 80 बाइ 7 5 दिनमा कति चाहिन्छ 80 डिभाइड बाइ 7 इन्टु 5 के छ र छ भनेपछि अब यति भयो भनेपछि यसको भ्यालु आउँछ कति त 57.14 युनिट्स अब यसलाई नर्मली 57 वटा भनेपछि 57 वटा सामान हुँदा हुँदा के हुनु पऱ्यो उसले मगाउनु पऱ्यो अब यहाँनिर कहिले काहीँ केही पनि हुन्छ नि सेफ्टी स्टक पनि हुन्छ कि सर्टेज होला भनेर सेफ्टी स्टकको कुरा गऱ्यो भने यहाँ प्लस एसएस सेफ्टी स्टक हुन्छ भनेपछि अब यहाँनिर रिअर्डर पोइन्ट भन्यो भने आरओपी भन्यो भने एभरेज डेली डिमान्ड इन्टु एल प्लस एसएस एसएस भनेको सेफ्टी स्टक हैन यसरी कुरा गर्नु भयो भनेपछि 20 वटा सामान चाहिँ जहिले पनि उसले राखिदिन्छ नि प्लस 20 वटा जोड्न पर्यो भनेपछि यो कन्डिसन हो कि अब यसमा अलमोस्ट सबै नै कभर भएको छ यसमा एउटा नभएको भनेको चाहिँ जस्तै साइक्लिक टाइम भनेर सोध्न सक्छ के जस्तै भिन्न नम्बरमा यसमा त छैन हैन व्हाट इज द साइक्लिक टाइम सिटी भनेर सोध्नु साइक्लिक टाइम भनेको चाहिँ के भन्दा एकचोटि मैले सामान अर्डर गरेँ जस्तै ल फोन गरेँ मलाई सामान ल्याइदिनुहोस् आज भनेर भने सामान आयो त्यसपछि अब कति दिनपछि मैले फेरि अर्डर मगाउँछु त्यसलाई के भन्छ साइक्लिक टाइम भन्छ है आज मगायो अब 10 दिन पछाडि अर्को सामान मगाउँछु 10 दिन भयो के हो यसले यहाँ सोधेको के हो व्हाट इज द साइक्लिक टाइम भनेर कहिले काहीँ भन्यो भने साइक्लिक टाइम कतिचोटि कति दिनमा म सामान मगाउँछु त्यसलाई भन्न पाएँ अब कति दिनमा मगाउँछु भनेर थाहा हुनाले त एक वर्षमा कतिचोटि कति दिन वर्किङ डेज हुन्छ त्यो थाहा पाउनु पऱ्यो वर्किङ डेज जस्तै यहाँनिर साइक्लिक टाइम भनेको भनेपछि नम्बर अफ वर्किङ डेज इन इयर अब दिनको लागि कुरा गऱ्यो भने हप्ताको लागि कुरा गऱ्यो भने 52 विक्स हुन्छ मन्थको लागि कुरा भने 12 हुन्छ माथि अब डिभाइड बाई नम्बर अफ अर्डर जस्तै मैले अब वर्किङ डेज 300 दिन छ भनेर मान्यो मैले 10 चोटि सामान मगाउँछु एक वर्षमा भने नि त डिभाइड बाई 10 गऱ्यो भने त कति आउँछ 30 दिनमा मगाउनु पऱ्यो मैले आज मगाएँ त्यसपछि 30 दिनमा अर्कोचोटि मगाउँछु फेरि अर्को 30 दिनमा मगाउँछु यदि 300 दिन चाहिँ वर्किङ डेज मान्ने हो भने यदि 365 वर्किङ डेज मान्ने हो भने डिभाइड बाई 10 गर्दा कति भयो 36.5 प्रत्येक 36.5 दिन भनेपछि लगभग 37 डेजमा म एकचोटि मगाउँछु फेरि यदि वर्किङ डेज 200 दिन मान्यो भने प्रत्येक 20 दिनमा मैले मगाउनु पऱ्यो सामान हैन यो चाहिँ अब साइक्लिक टाइम निकाल्न के चाहियो भने कति दिन काम गर्छ एक वर्षमा त्यो हुनु पऱ्यो क्वेसनले मेन्सन गरेको हुन्छ छैन भने आफूले एज्युम गर्ने टेकिङ 300 अथवा 350 अथवा 200 भन्ने अब नम्बर अफ अर्डर एक वर्षमा कतिचोटि अर्डर गर्छ त्यो थाहा पाउनु पऱ्यो पहिला त्यो नम्बर अफ अर्डर कहिले अब कसरी आउँछ त नम्बर अफ अर्डरको लागि मैले यहाँ कुरा गरिसकेको नम्बर अफ अर्डर भनेको अब यसलाई साइक्लिक टाइम भनेको सिम्पल फर्मुला सिटी इक्वल्स टु यो नम्बर अफ वर्किङ डेज भनेपछि यहाँ 365 अथवा मन्थको लागि कुरा भने 12 अथवा विकको लागि कुरा भने 52 अब कति हुन्छ त्यहाँ डिभाइड बाई नम्बर अफ अर्डर भनेको कसरी आउँछ ए अपन इओक्यू यसरी काम गर्न पाएँ कि बस यो क्वेसन मैले यो सल्भ गरेँ अब अर्को एउटा क्वेसन गराउँछु जसमा चाहिँ यो साइक्लिक टाइम पनि सोधेको थियो यसमा त सोधेको थिएन भनेपछि अब अर्को क्वेसन छ अब मसँग यहाँनिर क्वेसन छ कोका कोला कम्पनी हैज अ सफ्ट ड्रिङ्क प्रोडक्ट विथ कन्स्टेन्ट एनुअल डिमान्ड रेट अफ 300 केसेस भनेको छ अ केस अफ सफ्ट ड्रिङ्क कस्ट रुपिज 200 इफ द अर्डरिङ कस्ट आर रुपिज 20 and the inventory holding cost are charged at 25%
वाट इज इओक्यू फर दिस प्रडक्ट अल्सो डिटर्मिन द साइकल टाइम इन अ डेज भनेको छ। अब यहाँनिर कुरा के थियो त्यो टिपौँ। एनुअल डिमान्ड भने त मैले यसले लेखेँ, मैले ल्याङ्ग्वेज लेखेँ है। एनुअल डिमान्ड ए इक्वल्स टु 300 युनिट्स भयो, सरी 3000 युनिट्स भयो। अनि त्यसपछि भनेको छ अ केस अफ सफ्ट ड्रिङ्क कस्ट रुपिज भनेपछि कस्ट प्राइस, अब यो सिपी अथवा पी मात्र लेखे पनि भयो, सिपी रुपिज 200 एउटा केसको। अनि इफ द अर्डरिङ कस्ट मैले ओले रिप्रेजेन्ट गरिरहेको थिएँ भनेपछि यसको भयो 20। एन्ड इन्भेन्ट्री होल्डिङ कस्ट भनेको अब यो होल्डिङ कस्ट र क्यारिङ कस्ट भनेको सेम होइन भनेपछि यो कति छ त 25% भन्छ कि। अब 25% भने कसको हुन्छ भन्दा जनरली यो क्यारिङ कस्ट दिँदाखेरि यो पर्सेन्टेज अफ सिपीमा दिँदा हुनसक्छ। अब अहिलेको क्वेसनमा चाहिँ सिधै भ्याल्यु नै दिइरहेको थियो भनेपछि यसमा चाहिँ भनेको 25% भनेको यो 0.25 इन्टु कसको भन्दा यो 200 भनेपछि 50 रुपिस भयो कि, याद गर्नु पऱ्यो है। अब यहाँनिर सुरुवातमा सोध्यो के हो, वाट इज द इओक्यू फर दिस प्रोडक्ट भनेपछि इकोनोमिक अर्डर क्वान्टिटी होइन। इओक्यू भनेको 2AO अपन C, 2A भनेको 3000 इन्टु O भनेको 20 अपन 50 भयो। 50 कसरी आयो 0.25 इन्टु 200 भयो भनेपछि यो भनेको 48.98 आउँछ। यो अब नम्बरमा त्यहाँ 49 एकचोटिमा कतिवटा युनिट मगाउनु पऱ्यो त, इकोनोमिक अर्डर क्वान्टिटी भनेको 49 वटा भयो। यसमा त क्लियर भइहाल्यो। त्यसपछि भनेको अल्सो डिटर्माइन द साइकल टाइम भनेको के, साइकल टाइम अब कति दिनमा अर्डर लिन पऱ्यो त होइन। साइकल टाइम भनेको इन डेजमा कुरा गरेँ होइन, भनेपछि इन डेज। अब यो कसरी आउने भयो त भन्दा अब नम्बर अफ वर्किङ डेज इन इयर, एक वर्षमा कति वर्किङ डेज डिभाइड बाई नम्बर अफ अर्डर। अब कतिचोटि चाहिँ मगाउँछौँ त हामी। अब नम्बर अफ अर्डर कसरी आउँछ, नम्बर अफ अर्डर भनेको अब यहाँनिर ए अपन इओक्यू होइन। एक टोटल मलाई 3000 वटा चाहिन्छ। अब एकचोटिमा कतिवटा मगाउँछ त, एकचोटिमा 50 वटा मगाउँछ भनेपछि त अब ला यहाँनिर त 60 भनेर 60 चोटि मगाउनु पऱ्यो कि होइन। भनेपछि त्यो अनुसार गरे पनि भयो त, सिधै लेखे पनि भयो। भनेपछि नम्बर अफ वर्किङ डेज अब मैले यसमा 300 मान्दै एजुम गर्दै, एजुमिङ 300 एज वर्किङ डेज मेन्सन गराइदिनु पऱ्यो कति दिन माने भयो। अपन नम्बर अफ अर्डर भनेको एकचोटिमा अर्डर लिन्छ 50 वटा। अब त्यसको लागि इओक्यू भनेको 3 अपन एकचोटिमा लिन्छ 50 भनेपछि यसलाई सल्भ गर्दाखेरि यसको भ्यालु 4.9 आउँछ ल। भनेपछि नियरली यसलाई 5 डेज भन्दै भनेपछि प्रत्येक 5-5 दिनमा चाहिँ के गर्नु पऱ्यो, अर्डर लिइराख्नु पऱ्यो है। भनेपछि यसरी गर्नु पऱ्यो। अब यो अनुसारको फर्मुला यति, यो क्वेसन गर्न जानिन्छ नि अलमोस्ट सबै सल्भ हुन्छ, केही पनि छैन यसमा अब नौलो कुरा भनेको। अब यो कुरा भयो। यसपछि अब यसमा एउटा के हुन्छ नि, यसमा एउटा भेरिएसन चाहिँ कस्तो दिन्छ नि, कहिलेकाहीँ क्यापासिटी पनि दिन्छ कि, प्रोडक्सन क्यापासिटी। एनुअल डिमान्ड चाहिँ यति छ भनेर नै हुन्छ। अब यसको एउटा चिज क्यापासिटी यति एनुअल क्यापासिटी छ, त्यसको अनुसार चाहिँ भन्ने कुराहरू चाहिँ म अब गराउँछु है त त्यो क्वेसन। अब मसँग यहाँनिर क्वेसन छ, यो एनुअल प्रोडक्सन क्यापासिटी अफ मकालु वाइन इन्डस्ट्री प्राइवेट लिमिटेड इज 70,000 बोटल्स एन्ड द एनुअल कन्स्टेन्ट रेट अफ डिमान्ड अफ हिनो वाइन produced by the industry is estimated as 30,000 bottles. The setup cost is rupees 5,000 and the manufacturing cost per bottle is rupees 350. The annual holding cost is 0.75 per bottle. What is the appropriate production size? भने कि अब यहाँनिर मैले अघि भनेको थिएँ मेन्सन गराएको खास प्रोडक्सन क्यापासिटी चाहिँ 70,000 वटा छ अरे। अनि त्यसपछि कन्स्टेन्ट रेट अफ डिमान्ड चाहिँ कति छ अरे 30,000 वटा छ भनेपछि यो दुईवटा चिज आयो कि। भनेपछि यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भन्दा यो क्यापासिटी चाहिँ यसलाई मैले अब यो रोले मान्दै त क्यापासिटी चाहिँ छ 70,000 बोटल्स। अनि त्यसपछि डिमान्ड चाहिँ कति छ त, यसलाई मैले एले माने, यो भनेको चाहिँ 30,000 होइन त, 30,000 कि 40,000, 30,000 बोटल्स। भनेपछि यो एनुअल दुइटै होइन। अब यहाँनिर उसले अर्को मेन्सन गराएको कुरा चाहिँ के हो त, सेटअप कस्ट भनेको छ कि, सेटअप कस्ट। अब सेटअप कस्ट भनेको के हो,
सेटअप कस्ट भनेको मैले अघि पनि कुरा गर्दा चाहिँ यो भनेको अर्डरिङको। अब अर्डर लिँदाखेरि अरूसँग लिँदाखेरि चाहिँ सामान ल्याउँदाखेरि भन्ने हो। आफूले बनाउनु लागिरहेको छ भने त्यसको लागि चाहिँ के चिज चाहिन्छ भने सेटअप कस्ट। अब सेटअप कस्टलाई मैले ओले मान्दै यहाँ, किनभने अघि अर्डरिङ कस्टै भनेर मानिरहेको थिएँ। पछि यो कति छ त ₹5000 छ भने होइन। अनि त्यसपछि म्यानुफ्याक्चरिङ कस्ट, अब सिपी नै त्यो सिपी चाहिँ कति छ त ₹350 हुने चाहिँ एउटा बोतलको। द एनुअल होल्डिङ कस्ट, अब होल्डिङ कस्ट, अब यसलाई मैले होल्डिङ कस्ट लागेको थिएँ कि क्यारिङ कस्ट भनेर मानिरहेको थिएँ, सीले मानिरहेको थिएँ। भनेपछि यो कति छ त 0.75 पर बोतल, रुपिजमै दिइसकेको छ है। अब वाट इज द एप्रोप्रिएट प्रोडक्सन साइज भनेको छ, एप्रोप्रिएट प्रोडक्सन साइज। अब यो पनि यो के हुने हो कि अप्टिमम होइन। यो भनेको यसलाई चाहिँ यस्तो लेख्ने हो कि अब यो 2AO/C भइहाल्यो इन्टु, अब यसमा चाहिँ यो प्रोडक्सन क्यापासिटी अनि प्रोडक्सन क्यापासिटी माइनस एनुअल डिमान्ड, यसै तरिकाले लिनु पऱ्यो। यो भनेको 2 इन्टु A 30,000 अपन इन्टु 5,000 भइहाल्यो अर्डरिङ, ल सेटअप कस्ट हो। अनि त्यसमा 0.75 इन्टु यो भनेको 70,000 अपन 70,000 माइनस 30,000। यसलाई सल्भ गरौँ। यसलाई सल्भ गर्दाखेरि 26,457.51 हुन्छ। यो भनेको 26,458 बोटल्स। यसरी गर्न पायो। यो चाहिँ कुन केसमा भन्दा प्रोडक्सन क्यापासिटी दियो भने। यसरी त यो क्वेसन अब लगभग सक्यो है। यसमा जनरल कन्सेप्ट मैले फर्मुला भएको कुरा गरेँ। अब नेक्स्ट क्लासमा मैले के गर्छु, जुन यो मैले क्वेसन देखाइरहेको छु है, यो क्वेसन सल्भ गर्छु। यो क्वेसन इम्पोर्टेन्ट पनि छ अनि यसको सल्भ गर्छु। यो क्लास चाहिँ यति नै। थ्याङ्क यू।